Ini buat talo. Kali ini saya mulai pergi hanya tujuh. Mau bersih gak? Tangan pokoknya itu mana bahasan tu. बसिला भात खान पिर पैसो कति बेला खाइन्छ त्यो त भकै छैन त्यो जान्छ लौरी हालेर तल त्यो गर्नु थियो जिउँदोलाई त यसले समातेर बाँड्न नि सक्नु पर्यो
तीन किलो के पाउँछ झन्डै 4 किलो नि अनि कुखुरा काटे नि भिडियो बनाउन जात्रा रहेछ मान्छेहरु हामी नेपालले देखे काट्न लागेदेखिको ठिकै छ नि यो भाव यसरी छेकिदिउँ न त्यसो पछि गएर अहिले पानी हाल्नेछ यो भाइले कमाउनु भाइले त्यता काट्यो त्यता छत्ता चाहिँ यो हो त्यो बनाउने दाइमा सबै पाल्ने जान पाउँदैन त्यहाँ 4 किलो लगभग 850 ग्राम होते हैं। त्यहाँ 4 किलो अर्को दिन खाने दुधेर माछा खाएर खाने भातसँग खाने होइन नि त त्यो मेरो खाएर त्यस्तो अर्को दिन खाने खाइरहेको ताजा ताजा दाजुलाई आपत्ति पर्यो के अरे त्यही छ जगमा त पानी त्यो
भयो भयो आन्ध्र यसमा मिसाइँदैन कि म त बोल्दिनँ है म आन्ध्र डिपार्टमेन्टतिर लागेँ नि